भोजपुर नगरपालिका वडा नम्बर 12 टक्सारमा बनेको पर्यटन सूचना केन्द्रको भवन प्रयोगविहीन भएको छ। पर्यटन सूचना केन्द्रका लागि बनाइएको उक्त भवन प्रयोगमा नआइनै अलपत्र बनेको हो। प्रयोगविहीन बनेपछि भवन जीर्ण अवस्थामा पुगेको छ। तत्कालीन 5 विकास क्षेत्रमा 6 पर्यटन सूचना केन्द्र कार्यालय बनाउने पर्यटन बोर्डको निर्णय अनुसार पूर्वाञ्चलका लागि भोजपुरमा 4 यो भवन बनाइएको हो। तर भवन बने पनि पर्यटन सूचनाका लागि संबंधित निकायले व्यवस्था गरेका कारण उद्देश्य पूरा हुन सकेन। जुन त्यो पर्यटकीय सूचना केन्द्र भवन एकदम तयारी अवस्थामा रहँदाखेरि केही खर्च पनि नहुने, सरकारको दायित्व पनि घट्ने र एउटा जनसम्पर्क हुने कार्यालय भन्ने, जस्तो आयुर्वेद कार्यालय त्यहाँ कोट डाँडामा बसिरहेछ, त्यहाँ भवन नै पाएको छैन भनिराखेको छ, त्यही भवन पनि त्यहाँ आएर बस्छ। एनएससीले पनि पहिले जग्गा खोजिरहेको थियो भन्ने सुनेको थियो, एनएससी बस्ने तयारीमा थियो भन्ने कुरो हामीले सुन्नमा आएको हो। यसमा चाहिँ जग्गा निःशुल्क दिनुपर्छ भनेर हामीले जग्गा पनि निःशुल्क 2 पनि जग्गा उपलब्ध गरायौँ। भवन बन्यो होइन, भवन बनेर पनि अब यसको कुनै त्यो कारण भएन। एयरपोर्टदेखि यो भवनसम्म चाहिँ एउटा ट्र्याक जस्तो पैदल हिँड्ने, वैदेशिक विदेशको मान्छेहरू आउँदाखेरि, पर्यटकहरू आउँदाखेरि एउटा सिँढीको रूपमा त्यसरी चाहिँ आधुनिक तरिकाले बनाउने भन्ने सोच गरेर बनाएको रहेछ, तर यसको केही पनि भएन। भवन प्रयोगमा नआउँदा सरकारले गरेको लगानी बालुवामा पानी जस्तै बनेको छ। भवनको प्रयोग के कसरी गर्ने भन्ने बारे सरकारी निकायहरू नै अन्योलमा देखिएका छन्। विगत 3 अगाडि जिल्ला प्रशासन कार्यालय भोजपुरले भवन प्रयोगका लागि पर्यटन मन्त्रालयलाई पत्राचार गरे पनि त्यसको जवाफ अझै आएको छैन। जस्तो नि अब यो चाहिँ पर्यटन सूचना केन्द्रको रूपमा स्थापना भएको हो। हाल चाहिँ यो भोजपुर नगरपालिका मातहत छ, के अरे नगरपालिकाको मातहतमा रहेको छ। यसमा चाहिँ नगरपालिकाले अहिले तत्काल भनेअनुसार त्यहाँ चाहिँ शौचालय र खानेपानीको व्यवस्था समेत गरिसकेको छ। यो पहिलो कोभिडको बेलामा चाहिँ यो आइसोलेसन सेन्टरको रूपमा स्थापना भएर त्यो सञ्चालन पनि भयो र यस पछाडि अस्ति भर्खरै मङ्सिर 4 सम्पन्न यो प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बेलामा चाहिँ सुरक्षामा हामीले सशस्त्र प्रहरी बल नेपालको सुरक्षाकर्मीहरूलाई राख्यौँ यो निर्वाचन शान्ति सुरक्षाको लागि, र अहिले यस्तै काममा मात्रै प्रयोग भइराखेको छ। निर्माण भएदेखि नै प्रयोगमा नआएको यो भवनलाई स्थानीयले भने कुनै सरकारी कार्यालय राख्न माग गरेका छन्। कुनै कार्यालय राखे भवनको सदुपयोगसँगै सरकारको लगानी खेर नजाने स्थानीयको तर्क छ। टक्सारमा रहेको पर्यटन सूचना केन्द्रको भवन भोजपुर विमानस्थलबाट करिब 1.5 किलोमिटर दूरीमा छ। यस स्थानमा पर्यटन मन्त्रालयले तत्काल पर्यटनको क्षेत्रमा काम गर्ने कार्यालय स्थापना गरे पर्यटन क्षेत्रको विकासमा सहयोग पुग्ने र सरकारी सम्पत्ति को सदुपयोग पनि हुने देखिन्छ।